आजको एक्सेल टिप्सको भिडियोमा म हजुरहरूलाई कन्ट्रोल ई ले एक्सेलमा कसरी काम गर्छ भनेर भन्छु। र त्यसको लागि चाहिँ एक्जाम्पल के लिएँ भन्दाखेरि मसँग फर्स्ट नेम र लास्ट नेम छ। मलाई के चाहियो एउटा सेलमा चाहिँ फर्स्ट नेम र लास्ट नेम सँगै चाहियो। अर्कोमा फर्स्ट नेम र लास्ट नेमको बिचमा अन्डरस्कोर चाहियो। अर्कोमा लास्ट नेम र फर्स्ट नेमको बिचमा अन्डरस्कोर चाहियो। हो अनि कमा चाहियो। कसरी गर्ने त भन्दाखेरि हामीसँग फर्स्ट अप्सन के हुन्छ म्यानुअली टाइप गर्ने। अब हरेक नाममा मैले म्यानुअली टाइप गरेँ भने सम्भव हुन्छ त? टाइम कन्ज्युमिङ हुन्छ नि त होइन? भनेपछि अब कन्ट्रोल ई को युज चाहिँ यहाँ आउँछ के। कसरी भन्दाखेरि अब मैले हरेकचोटि एक-एकचोटि त म्यानुअली टाइप गरेँ। अब मैले त्योभन्दा मुनिको सेलमा गएर कन्ट्रोल ई लेखेँ भने यसले काम आफै गर्छ। फेरि म यहाँ गएर कन्ट्रोल ई गरेँ भने काम गर्यो। फेरि यहाँ गएर कन्ट्रोल ई गरेँ भने आफै आयो सबैको नाममा होइन? कन्ट्रोल ई। कन्ट्रोल ई को इम्पोर्टेन्स तपाईँहरूले देख्नुभयो होला है। अब म अर्को एक्जाम्पल लिएँ है त। अब मसँग के छ मान्छेको नामहरू छ। मलाई चाहिँ एउटा मेसेज लेख्नु पर्यो भनेको हाई। अब मलाई यही मेसेज चाहिँ हरेक नाममा चाहियो भनेपछि यहाँ हाई जेम्स हावारी छ। अब हाई जोन्स हावारी चाहियो मलाई। के गर्ने भन्दा एकचोटि लेख्ने कन्ट्रोल गरिदिने। तपाईँको नाम आफै आयो। अर्को इक्जाम्पल हेरौँ। मसँग इम्प्लोइ आइडेन्टिफिकेसन नम्बर छ र डेट अफ बर्थ छ। अब डेट अफ बर्थ चाहिँ कुन हो भन्दाखेरि चाहिँ यो नम्बरमा लास्टको 4वटा डिजिट हो। अब मलाई डेट अफ बर्थ चाहियो भने के गर्छु म एकचोटि गर्छु म्यानुअली अनि कन्ट्रोल ई गरिदिन्छु भनेको आफै भयो सबै। अब मलाई योभन्दा अगाडिको नम्बर चाहियो भन्दाखेरि के गर्छु अब म एकचोटि फेरि यो टाइप गर्छु YUDHJ कन्ट्रोल ई गर्छु। हेर्नु त अटोमेटिक गर्यो यसले सबै काम। भनेको कन्ट्रोल ई भनेको एकदम इम्पोर्टेन्ट हो एक्सेलमा। थ्याङ्क यू।